अफगानिस्तानमा रहेका नेपालीलाई सम्पर्कमा आउन नेपाली दूतावासको अनुरोध। अध्यादेश राष्ट्रपति कार्यालयमा पुग्यो, प्रक्रिया पुर्याएर जारी गरिने। हामीले नयाँ पार्टी खोले पनि ओलीले गल्ती स्वीकारेर आए एकता हुन्छ भन्दै माधव नेपाल। तालिबानले अफगान सरकारी अधिकारीलाई आम माफी दिने घोषणा, काममा फर्कन आग्रह। सदीय अङ्क गणित, एमालेका 14 सांसदलाई कारबाही गर्दा देउवालाई पुग्ला त बहुमत। ओलीले दाबबाट निकालेको तरबार देउवाले चलाए। भदौमा हुने महाधिवेशन स्थगित भएको दोष सबैले लिनुपर्छ भन्दै डाक्टर कोइराला। सरकारले संसद चलेर अध्यादेश ल्याएको भन्दै तत्काल फिर्ता लिन युथ काङ्ग्रेसको माग। माधव नेपाललाई ठाकुर गैरेको आग्रह, बेस पिएर भए पनि विभाजन रोक्नुहोस्। प्रधानमन्त्रीसँगको सहमतिपछि गोविन्द केसीले गरे अनसन स्थगित। अब हेर्नुहोस् पुरा समाचार। आदरणीय दर्शकबिन नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ सुनौलो नेपाल युट्युब च्यानल। सदाका दिन जस्तै आज पनि देश तथा विदेशका ठुला अनि अति नै महत्त्वपूर्ण खबर लिएर उपस्थित भइसकेका छौँ। खबरहरू निकै नै महत्त्वपूर्ण रहेका छन्। यदि तपाईँले भर्खरै मात्र हामीलाई हेर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानलमा गई सब्सक्राइब गरी हामीसँग निरन्तर रूपमा जोडिन नबिर्सिनुहोला र लाइक कमेन्ट पनि गरिदिनुहोला। भारतको नयाँ दिल्ली स्थित नेपाली दूतावासले अफगानिस्तानमा रहेका नेपालीलाई सम्पर्कमा आउन अनुरोध गरेको छ। दूतावासले एक सूचना जारी गर्दै नेपालीलाई सुरक्षित घर फर्कनका लागि आवश्यक तयारी गर्न अनुरोध गरिरहेको छ। नेपाल फर्कने सिलसिलामा कुनै सल्लाह सुझाव, समन्वय एवं सहयोग आवश्यक भएमा दूतावासलाई सम्पर्क गर्न अनुरोध गरिरहेको छ। सरकारले राजनीतिक दल सम्बन्धी अध्यादेश प्रमाणीकरणका लागि राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सिफारिस गरेको छ। सरकारले प्रमाणीकरणका लागि पठाएको अध्यादेश बेलुकी पख प्राप्त भएको राष्ट्रपति कार्यालयका सञ्चार विज्ञ टीका ढकालले बताएका छन्। उहाँले सरकारले प्रक्रियाबाट अध्यादेश सिफारिस गरेकाले राष्ट्रपतिले पनि आवश्यक प्रक्रिया पुर्याएर जारी गर्ने जानकारी दिनुभयो। सरकारले प्रक्रिया पुर्याएर सिफारिस गरेका सिफारिस जारी या प्रमाणीकरण गर्नु राष्ट्रपतिको संवैधानिक दायित्व भएको भन्दै ढकालले यो विषयमा पनि अलमल नहुने बताउनुभयो। मन्त्री परिषद बैठकले केन्द्रीय समिति वा संसदीय दलमा 20% संख्या पुर्याएमा दल विभाजन गर्न सकिने गरी राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश तयार गरेर राष्ट्रपति कार्यालय पठाएको छ। विशेष गरी नेकपा एमालेलाई फुटाउन माधव कुमार नेपाल पक्षलाई सजिलो हुने गरी सरकारले अध्यादेश तयार भएको छ। यसअघि दल विभाजनका लागि केन्द्रीय समिति र संसदीय दलमा 40% संख्या अनिवार्य हुने उल्लेख भएकोमा अध्यादेशमा केन्द्रीय समिति वा संसदीय दलमा 20% संख्या भए दल विभाजनले मान्यता पाउने व्यवस्था उल्लेख छ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी पुनर्गठन गर्नुपर्ने अवस्थामा पुगेको बताउनु भएको छ। मंगलबार आफूपक्षीय जनवर्गीय संगठनहरूको कार्यक्रमलाई जुम मार्फत सम्बोधन गर्दै वरिष्ठ नेता नेपालले पार्टी अध्यक्ष केपी शर्मा ओलीले एकताको ढोका बन्द गरेर पार्टी विभाजन गर्न खोजेको भन्दै पार्टीलाई पुनर्गठन गर्नुपर्ने अवस्थामा पुगेको बताउनु भएको हो। ओलीले आफूहरूलाई लगाएको आरोप फिर्ता लिने र आत्मालोचना गर्ने कुनै नदेखाएको उल्लेख गर्दै उहाँले ओलीले पार्टी विभाजन गर्न चाहे पनि आफूहरूलाई दोष दिएको बताउनुभयो। उहाँले पुनर्गठित पार्टीले राष्ट्रियता, लोकतन्त्र, सामाजिक परिवर्तन र समाजवादको झण्डा बोक्ने पनि बताउनुभयो। नेता नेपालले भन्नुभयो उहाँ पार्टी विभाजन गर्न उद्धत हुनुहुन्छ। विभाजन उहाँले गर्ने अनि दोष हामीलाई दिने। हामी एकताका निम्ति अन्तिम समय प्रयत्न गर्ने, तर उहाँले आफ्नो तर्फबाट ढोका बन्द भएको घोषणा गर्ने। यो बाट उहाँ गुज्रिएको हुनाले अब हामी पार्टीलाई पुनर्गठन गर्नुपर्ने अवस्थामा पुगेका छौँ। यो पार्टीलाई पुनर्गठन गरिएको छ। क्रान्तिकारी पार्टीमा रूपान्तरण गरिनेछ। आन्दोलनको झण्डा बुलन्द गरिनेछ र सामाजिक परिवर्तनको, समाजवादको झण्डा बुलन्द गरिनेछ। नेपाली जनताको प्यारो शक्तिको रूपमा नेपाल कम्युनिस्ट पार्टीलाई हामी अगाडि बढाउनेछौँ उहाँले भन्नुभयो। आफू लगायतका सांसदहरूलाई कारबाही गरेको तर्क इङ्गित गर्दै
आफूहरू कारबाहीबाट विचलित नभई अगाडि बढ्ने पनि बताउनुभयो। वरिष्ठ नेता नेपालले आफूहरूले नयाँ पार्टी खोले पनि अध्यक्ष ओलीले गल्ती स्वीकार गरेर पछाडि हटेमा पार्टी एकताको ढोका खुला रहने बताउनुभयो। आउँदो चुनावमा सहकार्य हुन सक्ने समेत उहाँको भनाइ छ। नेता नेपालले भन्नुभयो, कारबाहीबाट विचलित हुने छैनौं, हामी अगाडि बढ्नेछौं। डाक्टर गोविन्द केसीले अनसन स्थगित गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा र डाक्टर केसी बीच भएको वार्तामा सहमति जुटेपछि डाक्टर केसीले तत्काल आफ्नो घोषित अनसन स्थगित गरेका हुन्। डाक्टर केसीले स्वास्थ्य राज्य मन्त्री उमेश श्रेष्ठलाई पदमुक्त गर्नुपर्ने लगायतका 5 बुँदे माग राखेर भदौ 3 गतेदेखि सत्याग्रहको घोषणा गरेका थिए। अनसनका लागि बर्दिवास जान लागेका डाक्टर केसीलाई बोलाएर प्रधानमन्त्री देउवाले स्वास्थ्य राज्य मन्त्री बारे उपयुक्त समयमा सम्बोधन गर्ने र सार्वजनिक पदहरूमा नियुक्त गर्दा हुने स्वार्थको द्वन्द्व रोक्न कानून बनाउने प्रतिबद्धता जनाएका छन्। चिकित्सा शिक्षा सुधारका लागि डाक्टर केसी लामो समयदेखि सङ्घर्षरत रहेका छन्। माधव नेपाल समूहको समर्थन बिना बहुमत नपुग्ने स्थितिका कारण प्रधानमन्त्री शेरबहादुर देउवा अप्ठ्यारोमा छन्। यही बेला एमाले माधव नेपाल सहित 14 सांसदमाथि कारबाही गरेको छ। एमाले संसदमाथिको कारबाहीसँगै अब संसदीय अङ्कगणितमा पनि सामान्य फेरबदल आउने देखिन्छ। सामान्य दृष्टिले हेर्दा एमालेका 14 सांसद पदमुक्त भएपछि प्रधानमन्त्री देउवालाई एमालेको साथ बिनै प्रतिनिधि सभामा बहुमत पुग्छ। तर यो सोझो हिसाबले मात्रै संसदीय अङ्कगणितीय अघि बढ्ने स्थिति छैन, किनभने एमाले कारबाहीको सूचीमा राखेका 14 सांसद मध्ये 8 जना समानुपातिक तर्फका छन्। समानुपातिक सांसदलाई हटाएर ओली पक्षले नयाँ सदस्य नियुक्ति गर्न सक्ने सुविधा छ। समानुपातिक तर्फका खाली 8 स्थानमा ओली पक्षले आफ्ना सांसद थपेको खण्डमा प्रतिनिधि सभामा 6 वटा सिट मात्रै रिट हुनेछन्। त्यति बेला कुल सांसद सङ्ख्या 265 रहन गई सरकारलाई बहुमत जुटाई 133 जना सांसद जरुरी पर्छ। यसो गर्दा काङ्ग्रेस माओवादी केन्द्र र जसपाका सांसद जोड्दा 130 हुन गई र 3 सांसद अझै अपुग हुनेछन्। त्यस्तै अवस्थामा प्रधानमन्त्री देउवाले जनमोर्चाबाट एक र महन्त ठाकुर तर्फबाट केही सांसद तानतुन गरेर जसोतसो सरकार टिकाउन सक्ने देखिन्छ। नेकपा एमाले आफ्नो 14 सांसदलाई कारबाहीको सूचना संसद सचिवालयमा दर्ता गराए पनि सभामुखले संसद बैठकमा पढेर वा बैठक नबसेको बेला सूचना टास गरेपछि मात्रै कारबाहीले वैधानिकता पाउँछ। तथापि सम्बन्धित दलले सूचना दिएपछि त्यसलाई रोक्ने अधिकार सभामुखसँग छैन। एउटा गलत इतिहासको पुनरावृत्ति भएको छ। सरकारले फेरि संसद छलेर राजनीतिक दल विभाजन गर्न अध्यादेश राष्ट्रपति कहाँ पठाएको छ। यो धन्धुकारी कामको सुरुवात 1 वर्ष अघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका थिए। संसद छलेर 2077 वैशाख 8 गते उनले राजनीतिक दल विभाजन सम्बन्धी र संवैधानिक परिषद सम्बन्धी कानून ल्याएका थिए। आफ्नै दलभित्र र बाहिर तीव्र विरोध र संघीय समाजवादी दलको विभाजन पछि ओलीले ती दुवै अध्यादेश फिर्ता लिएका थिए। त्यसको करिब 7 महिनापछि मक्सिर 30 गते प्रधानमन्त्री ओलीले दोस्रो पटक संवैधानिक परिषद अध्यादेश ल्याएर संविधानको मर्म विपरीत संवैधानिक नियुक्तिहरू अघि बढाए। प्रधानमन्त्री ओलीले अध्यादेशको यो तरबार खास मकसदका साथ दाबबाट झिकेका थिए। दल विभाजन सम्बन्धी अध्यादेश तत्कालीन संघीय समाजवादी पार्टी फुटाउन र नेकपा भित्रका आफ्ना प्रतिद्वन्द्वीलाई तर्साउन ल्याएको थियो।